Lights, camera, action. नमस्ते, म दयाराम पाण्डे E to Z कार्यक्रम लिएर यहाँहरुमाझ उपस्थित भएको छु र यस कार्यक्रममा हामीले समाजका विभिन्न सरोकार राखिएका विषयवस्तुमाथि कुराकानी गर्ने गर्छौं। अहिले सबैभन्दा चोटिलो विषयवस्तु छ कोरोना। कोभिड-19 को दोस्रो लहरले यतिबेला नेपाललाई थलाएको छ। नेपालीहरु थलिएका छन्। आजदेखि झन कडा लकडाउन यानी कि निषेधाज्ञा भएको छ। यसले गर्दा मानिसलाई रोगसँगै भोकको पनि डर लाग्न थालेको छ। मान्छे त्रसित भएका छन्। सामाजिक सञ्जालमा धेरैले पोस्ट गर्ने गरेका आरआईपी रिप लेखिएका फोटा तस्बिरहरूले गर्दा पनि मान्छेहरुमा एक किसिमको त्रास भय डर बढिरहेको छ। वास्तवमा कोरोना के हो त? यसबाट बच्ने उपायहरू के छन्? आज हामी यो विषयमा कुराकानी गर्छौं र अहिले पछिल्लो समयमा आउँदा मान्छेहरू घरभित्रै बसेर काम गरिरहनु पर्दा, घरबाट बाहिर निस्किन नपाउँदा धेरै डिप्रेसनमा जाने, फ्रस्ट्रेसनमा भइरहेको घटनाक्रम पनि हामीले थाहा पाएका छौं। पछिल्लो आँकडामा 1200 भन्दा बढी मान्छेहरूले वैशाख 1 गतेदेखि जब लकडाउनको यो दोस्रो चोटि लकडाउन भयो त्योदेखि यताको समयमा 1200 भन्दा बढी व्यक्तिले आत्महत्या गरिसकेको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। आज हामी कुराकानी गर्दैछौं एकजना यस्ता व्यक्तित्वसँग जो मनोविद हुनुहुन्छ। उहाँले मनोवैज्ञानिक तरिकाले आन्सरहरू गर्नुहुन्छ। काउन्सिलिङ साइकोलोजिस्ट हुनुहुन्छ। आज हामीसँग युवा व्यक्तित्व नवीन जोशी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। जोशीजी स्वागत छ यहाँलाई। नमस्ते। नमस्ते, धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर, म एकदम ठिक छु। हजुरहरूलाई कस्तो छ? ठिक छौँ। हामी पनि ठिक छौँ। अनि यहाँ काठमाडौँमै हुनुहुन्छ है? हजुर, म काठमाडौँमै छु सर। हजुर, काठमाडौँमै हुनुहुन्छ। यहाँको दिनचर्या कसरी बितेको छ बताउनुहोस् त। अब देशभरि नै लकडाउनको अवस्थामा मेरो पेसाले म यो काउन्सिलिङ साइकोलोजिस्ट भएको कारणले क्लिनिक जाने, पेसेन्ट क्लाइन्टहरूसँग काउन्सिलिङ गर्ने र थेरापी दिएर फर्किने, घर जाने, यही दिनचर्या बितिरहेछ अहिले मेरो। काउन्सिलिङमा खास के कुराहरू यहाँले बताउनुहुन्छ? हुन त केही कुराहरू यस्ता छन् कि काउन्सिलिङ गर्ने मान्छेले राम्रो तरिकाले सम्झाइदियो अनि बुझाइदियो भने आधा रोग त्यही ठिक हुन्छ भन्छन्। कसरी काउन्सिलिङ गर्नुहुन्छ यहाँले बिरामीहरूलाई? निश्चय पनि त्यो हाम्रो बुझाइ जुन छ, व्यक्तिको कुरा सुनिदिँदा पनि लगभग समस्याहरू अथवा बुझाइदिँदा नै समस्या समाधान हुन्छ भन्ने त्यो एउटा आम बुझाइ छँदैछ। प्लस यो साइकोथेरापी र काउन्सिलिङ भनेको नितान्त अहिले यो चाहिँ वैज्ञानिक प्रविधिहरू हुन्छ। यसमा थेरापीहरू दिइन्छ। व्यक्तिगत तवरबाट जुन व्यक्तिमा आउने समस्याहरू मनोवैज्ञानिक तवरबाट भए, यसको चाहिँ मनोसामाजिक तवरबाट आएका विभिन्न यस्ता समस्याहरूलाई हामीले परामर्श विधि सँगसँगै चिकित्सा थेरापी, यो थेरापिटिक अप्रोचबाट व्यक्तिहरूको समस्यालाई समाधान गर्ने गर्छौँ। अनि अब काउन्सिलिङ अहिले पनि यहाँको चलिराखेको छ फोन अथवा मेसेन्जरहरू अरू सामाजिक सञ्जालबाट कि छैन अहिले? होइन, बिल्कुलै छ सर। अहिले हामीले यो लकडाउन भइरहेको बेलामा नेपाल सरकारले चाहिँ मानसिक स्वास्थ्यलाई त्यति उसमा प्राथमिकतामा राख्न नसकेको अवस्थामा हामीले हाम्रो तवरबाट, म यहाँ PICS नेपाल भन्ने संस्था फाउन्डर पनि हुनुहुन्छ हैन यहाँ? हजुर, फाउन्डर मेम्बर हो म PICS नेपालको। PICS नेपालले अनलाइन काउन्सिलिङ अथवा व्यक्तिगत रूपमा यो लकडाउनमा भइरहेको व्यक्तिलाई समस्याहरूलाई बुझिदिने, समस्या समाधान गरिदिने, मन र मस्तिष्क सम्बन्धीका समस्याहरूलाई चाहिँ एड्रेस गर्ने, उहाँहरूको समस्यालाई समाधान गरिदिने उपायहरू अहिले हामीले निःशुल्क रूपमा गरिरहेछौँ। चलिरहेको छ अहिले। यो मानसिक स्वास्थ्य भनेको के हो, मानसिक रोग भनेको के हो, दर्शकहरूले क्लियर बुझ्नेहरू बताइदिनुहोस् त। धन्यवाद तपाईँलाई। यो मानसिक स्वास्थ्य, मानसिक रोग भनेका यसको तपाईँलाई सारांशमा सबै व्यक्तिहरूले बुझ्ने गरिकन चाहिँ व्यक्तिहरूको शारीरिक जुन शरीर हुन्छ, शारीरिक अवस्थाहरू भए, त्यो शरीरसँग रिलेटेड रोग बिरामहरूलाई शारीरिक अवस्थाहरू भन्ने भए। त्यस्तै मान्छेको मन र मस्तिष्क हुन्छ। मन र मस्तिष्क सम्बन्धी चाहिँ हामीलाई कहिलेकाहीँ समस्याहरू आउन सक्छ। किनभने तपाईसँग मस्तिष्क छ भने मस्तिष्क कहिलेकाहीँ त त्यो समस्या हुन सक्ला भन्ने हामीले बुझ्नुपर्छ। र यो मन र मस्तिष्क सम्बन्धी समस्याहरूलाई चाहिँ
मानसिक स्वास्थ्य रोग अथवा समस्याहरू भनिन्छ भने मानसिक स्वास्थ्य अथवा तपाईँहरूले स्वस्थ हुनु भनेको चाहिँ यी सम्पूर्ण शारीरिक मानसिक सँगसँगै यो आध्यात्मिक र सामाजिक तवरले व्यक्ति ठिकठाक हुनुको साथसाथै कुनै न कुनै किसिमले चाहिँ व्यक्तिले अरूलाई सहायता गरेको हुनुपर्छ भन्ने मान्यता छ मानसिक स्वास्थ्यको विषयमा चाहिँ। जस्तै शारीरिक व्यायाम जस्तै मानसिक व्यायाम पनि हुनुपर्छ, शारीरिक स्वस्थता जस्तै मानसिक स्वस्थ पनि मान्छे हुनुपर्छ भन्दै आउनुभएको छ यहाँले, त्यो चाहिँ कसरी नि? निश्चय नै तपाईँको बहुत राम्रो प्रश्न गर्नुभयो। यो शारीरिक स्वास्थ्य चाहिँ हाम्रो कस्तो हुन्छ भने तपाईँले के खानुहुन्छ, के गर्नुहुन्छ, कति व्यायाम गर्नुहुन्छ, यो शरीरसँग सम्बन्धित कुराहरू भयो। तपाईँले कस्तो खाँदै जानुभयो, खानेकुराहरू त्यस्तै तपाईँको शरीरहरू बन्दै जान्छ भने तपाईँले मानसिकता कस्तो बनाउनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँको मेन्टल डाइट, मानसिक आहार के गर्नुहुन्छ, कसको सङ्गतमा बस्नुहुन्छ, तपाईँको इन्भाइरोमेन्टसँग यो वातावरण कस्तो छ, त्यो वातावरणसँग तपाईँको सम्बन्ध कस्तो छ, यी विविध कुराहरूले चाहिँ मानसिक यो डाइटलाई निर्भर गर्छ। त्यो मानसिक डाइट कस्तो खानुहुन्छ त्यो मानसिक मेन्टल फिडिङ भन्छ यसलाई। त्यो मेन्टल फिडिङले चाहिँ तपाईँको मेन्टालिटी बनाउँछ र बिस्तारै ती कुराहरूले नै हामीलाई चाहिँ इम्प्याक्ट गर्न थाल्छ। जस्तै शारीरिक समस्या एकैचोटि देखिन्छ, त्यस्तो चाहिँ मानसिक स्वास्थ्य समस्याहरू चाहिँ एकैचोटि देखिँदैन, यो बिस्तारै बिस्तारै आउने गर्छ। त मेन्टल डाइट कस्तो छ त्यसमै भर पर्छ। त्यसैले हामीले चाहिँ यो टाइममा विशेष गरी मेन्टल फिडिङलाई चाहिँ ध्यान दिइरहेका छौँ। अहिले त मान्छेहरू निषेधाज्ञाको समयमा सबै घरभित्रै बस्न बाध्य छन्, धेरै दर्शकहरू एक्लै बस्नु परेको छ, भौतिक दूरी सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था छ। यो बेलामा मेन्टल्ली स्वस्थ हुनका लागि के गर्नुपर्छ त? बहुत राम्रो प्रश्न गर्नुभयो सर। यो टाइम भनेको संसारभरि नै अथवा कोरोना भाइरसको जुन आतंक भएको छ यो किसिमको एउटा चाहिँ सबैलाई समस्या गरेको छ। अब संसारमा त धेरै देशहरूमा त यो मुक्त भइसके। नेपालमा अहिले विगत लामो 1 महिनादेखि चाहिँ हामी जुन घरभित्र बन्दाबन्दीको अवस्थामा बसेका छौँ, व्यक्तिको मानसिक स्वास्थ्यलाई हामीले ख्याल गरेनौँ, ध्यान दिइएन मानसिक स्वास्थ्यमा भने मानसिक स्वास्थ्यले नै भोलि शारीरिक स्वास्थ्यलाई प्रतिकूल असर गर्न सक्छ। त यो टाइममा व्यक्तिहरूले कसरी बसेका हुन्छन् त भन्दा एउटा मान्छे भनेको चाहिँ सामाजिक प्राणी हो। यो व्यक्तिले चाहिँ एकअर्कासँग इन्टरेक्ट गफगाफ गरेर एउटाले अर्को व्यक्तिलाई चाहिँ हाल खबर सोधेर उहाँको चाहिँ भावनात्मक कुराहरूलाई सुनेर होइन एउटा स्पर्श हुन्छ भेटघाटले यी व्यक्तिहरूलाई चाहिँ बहुत ठुलो सहायता मिलिरहेको हुन्छ। जुन कुरो विगत लामो 1 महिनादेखि चाहिँ नभइरहँदा व्यक्ति घरभित्रै बन्दाबन्दी भएर बसिरहँदा जागिर जान पाएका छैनन्, कति व्यक्तिले आफ्नो घर परिवार गुमाएका छन्, त्यो व्यक्तिहरूलाई पनि समस्याहरू देखिन सक्ने हुनसक्छ। कति व्यक्तिले जागिर गुमाएका छन्, कति व्यक्तिको व्यापार बिजनेस चौपट भएको छ। यी सम्पूर्ण समस्याहरूलाई चाहिँ सम्पूर्ण समस्याहरूले गर्दा चाहिँ अहिले जनमानसमा एक किसिमको एउटा त्यो समस्या मानसिक स्वास्थ्य समस्या आउने नै भयो। प्लस यो सामाजिक सञ्जालको प्रयोग बेसी हुन्छ। अब यो किन बेसी हुन्छ त भन्दा हामी केही इलम गरिरहेको बेलामा जस्तै जो व्यक्ति जहाँ जानुपर्ने जस्तो कार्यहरू गर्नुपर्ने त्यो कार्य गरिरहँदा चाहिँ समस्याहरू देखिँदैन। तर व्यक्ति सञ्चित भएर एक ठाउँमा बस्यो भने आफ्नो एक्लै बसिरहँदा छटपटाट हुन्छ र के गरौँ कसो गरौँ कता जाउँ भन्ने कुरामा अन्यल हुँदा विभिन्न किसिमका समाचार पत्र पत्रिका सामाजिक सञ्जालदेखि लिएर विविध कुराहरू हेर्ने बेलामा सबैले तपाईँले अघि कार्यक्रमको सुरुमै भन्नुभयो आरआइपी लेखेकै पोस्टहरू आउँछन्। त्यति मात्रै नभएर कोरोना आज यति बढ्यो, कोरोना आज उति बढ्यो, कोरोनाले पल्लो घरे लग्यो, कोरोनाले उल्लो घरे लग्यो, यी सम्पूर्ण कुराहरू भनिरहँदा व्यक्तिको मेन्टल फिडिङ के भइदिन्छ त भने अहिले यो भइरहेको छ कि रिपिटेडली एउटै समाचार उसको चाहिँ मन मस्तिष्कमा घुसिरहेको छ। त्यसो हुँदा त्यो व्यक्ति चाहिँ डर अथवा उसको मानसिक डरले गर्दा व्यक्तिगत तवरमा उसको चाहिँ शारीरिक कमजोर थकान होइन अथवा चिन्तन यो चिन्ता आत्तिने यी विविध समस्याहरू देखिन सक्छन्। यसले गर्दा व्यक्तिलाई सर्टनेस अफ ब्रेथ यो श्वास प्रश्वासमा समस्याहरू हुन सक्ला। यस्ता किसिमका समस्याहरू आइरहेको छन् भनेर चाहिँ हामीलाई
निरन्तर दैनिक रूपले फोन सम्पर्कहरूबाट अथवा व्यक्ति भेटघाटमा पनि यो आइरहेका छन् अहिले चाहिँ। अब खास कोरोना कस्तो रोग हो, यहाँले यसलाई सामान्य रोग हो भन्दै आउनु भएको छ मैले जानकारी पाएसम्म। किन यहाँले सामान्य भन्नुहुन्छ कोरोनालाई? किनकि यति धेरै मान्छेले ज्यान गुमाइसकेका छन्, तर यहाँ चाहिँ सामान्य देख्नुहुन्छ यो रोगलाई, किन? मैले सामान्य देख्ने चाहिँ मसँग 2-3वटा आधारहरू छ यसको लागि। पहिलो आधार त के भने, मैले मेरो व्यक्तिगत रूपमा उसमा भनेको होइन, म केही रिसर्च आर्टिकलहरू जस्तै यो कोरोना भाइरस के हो कस्तो छ भन्ने कुरा वैज्ञानिक तथ्य लिएर बोल्ने गर्छु। त्यो वैज्ञानिक तथ्यहरूले भन्छ कि कोरोना भाइरस सबै यो भाइरस कोरोना भाइरस फ्यामिलीको सबभन्दा कम लिथल भएको, अलिकति कम आतङ्ककारी, अलिकति कम प्राणघातक हो। यसको मोर्टालिटी रेट, मृत्युदर पनि निकै कम छ अरूको तुलनामा भन्छ। त्यस्तै गरिकन संसारभरि अरू रोगहरू त अहिले हामी अहिले भर्खरै कुरो गरिरहँदा नि कति मान्छे हार्ट एट्याकले मरिरहेछन्, कति मान्छे रेस्पिरेटरी इलनेसले मरिरहेछन्, कति अरूहरूले मरिरहेछन्। 40 सेकेन्डमा विश्वमा चाहिँ एकजना मान्छेले आत्महत्या गर्छ। यो पनि त एउटा समस्या हो। भने यो वर्ष दिनदेखि हामी एउटै कुरामा फोकस भएर कोरोना अलिक ठुलै देखिएको हो, तथापि यसको वैज्ञानिक तथ्यहरू, खोज अनुसन्धानहरू पढ्ने हो भने WHO कै गाइडलाइन अथवा WHO लाई नै हेर्ने हो भने पनि यो एकदमै सामान्य कुरो हो भनेर भनिरहेका छन् र मैले नि त्यसैलाई भनेको। प्लस यसको यो रोगलाई अरूसँग तुलना गर्दा यो एकदमै निकै कमजोर हो भन्ने कुरा क्लियर छ। यो सबैले बुझिराख्नु पर्छ। र यो अहिले किन तपाईँले अघि भनेको जुन प्रश्न आयो, मैले सामान्य भनिरहँदा व्यक्ति किन यति मरे त? तपाईँको लागि पो सामान्य होला, अरू जनमानसको जसको चाहिँ घर परिवार यसै कोभिड-19बाट चाहिँ बितेका छन्, गएका छन्, आफ्नो नजिकको साथी गुमाएका छन्, उहाँहरूलाई त ठुलो लाग्न सक्छ नि त, लागेको पनि हुनसक्छ। त यो भन्दा मैले चाहिँ सामान्य भन्ने, अनि उहाँहरूले चाहिँ आफ्नो परिवार गुमाउँदा मलाई कुनै व्यक्तिले त्यस्तो भन्न पनि प्रश्न पनि गर्न सक्लान् होइन, कन्ट्रोभर्सी पनि हुनसक्छ यो कुरो। तर यो सामान्य हुँदाहुँदै पनि यो यति अतिरञ्जित, यति भयभीत कसरी भयो त भन्ने कुराको चाहिँ WHO ले एउटा यो अनुसन्धान गरियो। त्यो अनुसन्धानमा WHO ले के पत्ता लगायो त भने यो अहिले कोरोना भाइरस त्यति भयङ्कर खतरनाक नभए तापनि आम जनमानसले यसलाई खतरनाक किन बुझे त भन्ने जिज्ञासा खोज्दा उहाँहरूले चाहिँ भन्नुभयो कि यही कोरोना भाइरस आजभन्दा 20 वर्ष पहिला आइदिएको भए यो सामान्य हुन्थ्यो, यति मान्छे मर्ने थिएनन्, यो आतङ्क सिर्जना हुने थिएन। तर यो चाहिँ अहिले सामाजिक सञ्जालको यत्रो चर्चा परिचर्चा हुँदा, व्यक्ति एकजना मर्दा अथवा एउटालाई इन्फेक्टेड हुँदा नहुँदा इमिडिएटली पोस्टहरू, न्युजहरू फटाफट यो आउने भएको हुनाले र न्युज च्यानलहरूदेखि लिएर सबै चाहिँ फोकस एउटै कोरोना भाइरस मात्रै फोकस भएको हुनाले यो जुम गर्दा चाहिँ धेरै ठुलो देखिएको चाहिँ हो। होइन भने यसैलाई जुम गरियो र बाँकी छेउछाउका अरू रोगहरूलाई चाहिँ बिर्सिएको मात्रै हो। अहिले जुम गर्दा त एउटा मात्रै देखिन्छ, त्यस कारणले यो ठुलो हो भन्ने जनमानसमा यो आतङ्क चाहिँ गएको छ। र मैले चाहिँ एउटा ओभरअल हेर्ने भएको हुनाले गर्दा यो सामान्य हो भन्ने मेरो बुझाइ हो। नवीनजी, जस्तै यहाँले भन्नुभयो, मैले त्यही प्रश्न यहाँलाई राख्न लागेको थिएँ। जसले आफ्नो आमा, बुवा अथवा भाइ बहिनी, दिदी गुमाएका छन्, तिनीहरूको लागि कोरोना अत्यन्तै ठुलो शत्रु, अति नै घातक रोग सिद्ध भएको छ। विश्वमै 35-40 लाख मान्छेले यसबाट ज्यान गुमाइसकेका छन्। नेपालको परिप्रेक्ष्यमा पनि करिब 8,000 मान्छेहरू यसबाट आफ्नो ज्यान गुमाउन बाध्य भइसकेका छन्। दिनानुदिन हामी देखिरहेका छौँ 7,000-8,000 मान्छे सङ्क्रमित भएका छन्। तर यहाँ सामान्य भन्नुहुन्छ, अरूले त धेरैजनाले त यो कार्यक्रम हेर्नु भएको छ, उहाँहरूले त यहाँको कुरालाई सामान्य त लिनुहुन्न होला नि। यहाँले जहाँ गएर पनि जवाफ दिन सक्नुहुन्छ यो सामान्य हो भनेर? नवीनजी, निश्चय पनि म जुनसुकै व्यक्तिले जस्ता पनि लगे पनि म यो सामान्य नै हो भन्ने हुन्छ। मेरो तर्क हो, मेरो बुझाइ हो, मेरो व्यक्तिगत धारणा पनि हो। र म किन पनि सामान्य हो भन्दै आइरहेको छु भने तपाईँले जुनसुकै रोगलाई पनि जसरी अथवा जुनसुकै परिस्थितिलाई पनि मनोविज्ञानले के भन्छ भने तपाईँले कसरी लिनुहुन्छ, तपाईँले जसरी त्यो परिस्थितिलाई लिनुहुन्छ त्यस्तै तपाईँको चाहिँ मनस्थितिले काम गर्न थाल्छ। तपाईँको मनस्थिति जस्तो जस्तो हुँदै जान्छ, तपाईँको स्थिति
शारीरिक स्थिति पनि त्यस्तै त्यस्तै हुँदै जान्छ। यो किनभने यो कसरी आयो त भन्ने सन्दर्भमा तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले मानौ कोरोना मैले सामान्य हो भने मलाई यो सम्बन्धी त्यति डर भयभीत लाग्दैन, तथापि सावधानीका उपायहरू अपनाउँछु। तर यदि मैले नै यसलाई अथवा जुनसुकै पनि व्यक्तिले यसलाई भयभीत यो खतरनाक छ, यो चाहिँ अब यसले चाहिँ ज्यानै लिन्छ, यस्तो गर्छ, मेरो शत्रु भयो, यस्तो भयो भनेपछि त्यो जति व्यक्तिले चाहिँ त्योसँग डर अथवा त्योसँग त्यसको चाहिँ सूचना धेरैभन्दा धेरै लिने, त्यसको चाहिँ डरहरू आफ्नो मन मस्तिष्कमा चाहिँ पाल्नु भयो भने त्यो कता कता डरले चाहिँ व्यक्तिलाई खान सक्छ कि। किन खान्छ भन्दा हामी अथवा कुनै पनि मान्छे चाहिँ डराएको बेलामा, उसको मनस्थिति कमजोर भएको बेलामा अरू पनि विभिन्न खालको रोगहरूले चाहिँ आक्रमण गर्ने सम्भावना हुन्छ। त्यसो हुँदा अब अहिले कुनै पनि रोगले आक्रमण गर्दा अलमोस्ट लक्षणहरू कतै न कतै कोभिड-19सँग मिल्न जान्छन्। त्यसो हुँदा हाम्रो खोज अनुसन्धान नेपालमा के मात्रै अथवा कतै पनि के छ त अहिले भन्दा पहिलो नम्बरमा कोरोना लाग्यो कि लागेन, व्यक्तिलाई लक्षणहरू अथवा समस्याहरू अरू पनि हुन सक्छ। कतिपय मान्छेहरू एक्सिडेन्ट भएर अस्पताल जान्छन्, कतिपय मान्छेहरू के भएर अस्पताल जान्छन्। तर यो टाइममा जुन एउटा चाहिँ सिस्टमको यो एउटा प्रोटोकल छ, त्यसलाई टेस्ट गरौँ र यसपछि मात्रै यसको चाहिँ उपचार गरौँ भन्ने त्यही कुराहरूले पनि ठुलो आतंक सिर्जना गरेको छ। त्यसले गर्दा पनि कतिपयले आफ्नो घर परिवारले चाहिँ आफ्नो आफन्त गुमाएको पनि छ। प्लस यो जुन सामान्य मैले लिँदै गयो भने मलाई आतंक डर हुँदैन, म डरमा छैन भने चाहिँ मेरो मनोबल उच्च छ, एकदम स्ट्रङ छु। त्यसो हुँदा मलाई अब अरू पनि इम्युनिटी मेरो कमजोर हुँदैन। अरू इम्युनिटी कमजोर नहुँदा मलाई अब रुगा, खोकी, मर्की अथवा ज्वरो कुनै पनि कुरा नआउन सक्छ, नलाग्न सक्छ। लागिहाल्यो भने त्यसलाई प्रतिरोधात्मक एउटा चाहिँ भूमिका हामीले स्ट्रङली खेल्न सक्छौँ। तर जुन बेला हामी कमजोर हुन्छौँ, जुन बेला हाम्रो चाहिँ इम्युनिटी कमजोर हुन्छ, जुन बेला हाम्रो मनस्थिति एकदम लो हुन्छ, डाउन हुन्छ, कमजोर हुन्छ, त्यो टाइममा चाहिँ यदि तपाईँलाई कोरोना होइन कि कुनै एउटा सामान्य कुरो बतास नै लागे पनि तपाईँलाई चाहिँ त्यसले ठुलो इम्प्याक्ट खेल्न सक्छ। यो तपाईँको चाहिँ रिसर्चबाट प्रमाणित कुराहरू हुन् कि मनस्थिति कमजोर हुँदा व्यक्तिलाई चाहिँ धेरै रोग विधि आक्रमणले चाहिँ आक्रमण गर्ने सम्भावना हाई हुन्छ भनेर। नवीनजी, यति बेला म बरु स्टुडियोमा बसेर कुरा गरिरहेको छु, यहाँ त आफ्नो घरभित्र बसेर कुरा गर्दै हुनुहुन्छ। तपाईँ नडराउनु भएको होला, तपाईँले अरूलाई नडराउनुहोस् भन्दै गर्नुभएको होला, तर तपाईँका नाता गोता आफन्त कसैलाई कोरोनाले केही गरेको छैन र यहाँ आफूलाई पनि बाहिर गएर जस्तो समाजमा हस्पिटल अगाडि अरू ग्यादरिङमा गएर यसै तरिकाले अब भनिदिनुहोस् बोलिदिनुहोस् भन्यो भने यहाँ निडरताका साथ बाहिर निस्केर बोल्न सक्नुहुन्छ यी कुराहरू? मलाई चाहिँ तपाईँले बहुत राम्रो प्रश्न राख्नुभयो, मलाई क्लियर पार्ने पनि मौका दिनुभयो। मलाई व्यक्तिगत रूपमा यदि कसैले मलाई प्रोटोकलको चाहिँ लालसेना नलाउने हो, कसैले मलाई भनौँ न त यता नजा अथवा यसो नगर मिल्दैन यस्तो कुराहरू भन्ने हो भने मलाई 50 जना 100 जना पिसिआर पोजिटिभ व्यक्तिहरूको बिचमा राखेर उहाँहरूलाई मैले यी कुराहरू भन्न सक्छु। मलाई कुनै कुराको पनि डर भय हुँदैन। म अहिले पनि तपाईँको कसैलाई यो समस्याहरू विविध खालका यो कोरोनाले गर्दा स्ट्रेस धेरै भयो, एन्जाइटी भयो भने उहाँहरूलाई मैले प्रत्यक्ष रूपमा नै भेट्ने गरेको छु, भेटेर नै परामर्श दिने गरेको छु, उहाँहरूको हौसला बढाउने गरेको छु, आत्मविश्वासलाई बलियो बनाउने गरेको छु। मलाई यो कुरो भन्नको लागि भन्न मात्रै होइन, म ती व्यक्तिहरूलाई आत्मबल बलियो बनाउन, उहाँहरूको पोजिटिभिटीको लागि म जुनसुकै बेला जता बोलाए पनि जान सक्ने अवस्थाको मान्छे हो। मलाई त्यस्तो कुराले असर गर्दैन। तर अब यहाँ प्रोटोकलहरू छन्, विभिन्न कुराहरू भन्नुहुन्छ होला, त्यसमा जान नमिल्ला, त्यो बेग्लै कुरा भयो। होइन भने म घरभित्र बसेर अरूलाई नडराउनुहोस् भन्ने होइन, म डराएकै छैन र त्यही भएर नडराउनुहोस् भन्न सक्छु। अब यो किन यसो पनि भन्न सकिन्छ भने अल्बर्ट आइन्स्टाइनले भनेका छन् कि तपाईँले कुनै कुरा कसैलाई बुझाउँदै हुनुहुन्छ भने तपाईँले राम्रोसँग बुझ्नु भएको छैन भने अरूलाई पनि राम्रोसँग बुझाउन सक्नुहुन्न भन्छ। त्यस कारणले गर्दा मैले यो कुरा राम्रोसँग बुझेको छु, यसले कति इम्प्याक्ट गर्छ र अरू साइड कुरोले हामी फोकस एउटामा भएका छौँ, तर साइडको कुरोले आएर चेपिरहेको हो कि हामीलाई। अहिले त्यो साइडको कुरोलाई बन्द गरिदियो भने यो त सामान्य कुरो हो। रुगाखोकी मर्की हिजो अस्ति पनि लाग्थ्यो, अहिले पनि लाग्छ। यसै कुरोलाई परास्त गर्न सकिन्छ। म विगत 1 वर्षदेखि सबै व्यक्तिहरूलाई यही भन्दै आइरहेको छु। मसँग नजिक भेटिएका
साथी भाइ यो यो आफन्तहरूलाई मैले यही कुरोहरू भन्दै जाँदा सबै व्यक्तिहरूले सुरक्षित बसिराख्नु भएको छ, कोही त त्यस्तो डराएर बस्नु भएको छैन, उहाँहरूलाई सामान्य कुराहरू छ। मैले सामान्य लक्षण भएको कुनै कोभिड-19 अथवा पिसिआर भर्खरै पोजिटिभ भएको व्यक्ति छ, अरू शारीरिक जटिलता केही छैन भने म ती व्यक्तिहरूलाई भेटेर यो हौसलाले नै त्यो कोभिड-19लाई चाहिँ परास्त गर्न सम्मको सल्लाह दिन सक्ने। नवीनजी एउटा कुरा, जस्तै कसैले अरू अरू औषधोपचार नगरिकन यहाँले आफूले गाइडेन्स दिएअनुसार, यहाँले कसैलाई सम्झाए बुझाए अनुसार त्यस्तो रोग ठिक भएको केही उदाहरण छ त यहाँसँग? निश्चय पनि छ दयाराम सर। मैले 10-12 जना जति व्यक्तिहरूलाई चाहिँ विगत यो 1 वर्षको टाइममा मसँग सम्पर्कमा आएका व्यक्तिहरूलाई मैले माइल्ड लेभलमै, त्यो माइल्ड टु मोडरेट भनेको प्रथम चरणमै पिसिआर पोजिटिभ हुने बित्तिकै उहाँहरूलाई मैले कतिपय व्यक्तिले मलाई हस्पिटल लगिदिनु पर्यो, म भेन्टिलेटर खोजिदिनु पर्यो, म चाहिँ श्वास प्रश्वास फेर्न एकदमै कठिन भयो, मेरो 85 पुग्यो अक्सिजन लेभल भन्दा पनि रातभरि निद्रा नलाएर छटपटिरहेको अवस्थामा पनि म 4 बजे गएर व्यक्तिलाई भेटेर तपाईँलाई उहाँको अवस्था हेरेर बुझेर अनि मलाई हस्पिटल लगिदिनुहोस् भन्नुभयो। उहाँले हस्पिटल त म लगौँला, तर भएको के छ तपाईँलाई पहिला एकछिन म तपाईँलाई के प्रयास गर्छु, यो प्रयासले भएन भने जाउँला भनिसके पश्चात मैले 2-3 घन्टाको त्यो समय अवधि बसिसकेपछि व्यक्तिको अक्सिजन लेभल 12 पोइन्ट लगभग 85बाट 97 पोइन्ट पुर्याएर र उहाँलाई चाहिँ यो मनोवैज्ञानिक तवरले स्ट्रङ पावरफुल बनाएर उहाँले 7-8 दिनमा यो कोरोना भाइरस परास्त गरेका यी उदाहरणहरू धेरै नै छन्। 10-12वटा उदाहरणहरू छन् यसमा। हजुर नवीनजी, यहाँले पिसिआर टेस्ट गर्नु भनेको मृत्युदर बढाउनु हो। जब पिसिआर टेस्ट बन्द गरिन्छ त्यसपछि मान्छे मर्नेहरूको सङ्ख्या पनि कम हुन्छ भन्दै आउनु भएको छ। यसको मतलब यहाँले साइकोलोजिस्ट भएर अरूलाई काउन्सिलिङ गरेर आफ्नो बिजनेस व्यापार बढाउन चाहिरहनु भएको छ कि के हो? होइन, मैले त यसमा मेरो व्यापार बिजनेस बढाउन के चाहेकै छैन। म निःशुल्क काम गरिरहेको छु अहिले, व्यापार बिजनेस केही बढाएको छैन र म कोरोना भाइरसको उपचार गर्ने व्यक्ति पनि होइन। सम्भवतः विश्वमै कोरोना भाइरसको उपचार पत्ता लागेको छैन, मैले चाहिँ के उपचार गर्न सक्छु होला। प्लस मेरो पेसा भनेको मानसिक स्वास्थ्य सम्बन्धी सरसल्लाह दिने, उहाँलाई चाहिँ थेरापीहरू दिएर मनोसामाजिक र मनोवैज्ञानिक तवरले समस्याग्रसित व्यक्तिहरूलाई निको पार्ने मेरो पेसा हो। अहिलेको यो समयमा मैले कसैको त्यो लाभको लागि, मेरो व्यक्तिगत स्वार्थको लागि केही गरेको छैन, तर मैले व्यक्तिलाई चाहिँ जब इम्पावर हुन्छ, व्यक्तिको जब कन्फिडेन्स गर्छ, सेल्फ स्टिम हाई हुन्छ, आत्मबल बलियो हुन्छ, त्यो आत्मबल बलियो हुने बित्तिकै व्यक्तिले क्यान्सर जस्तो रोगलाई त पराजित गर्न सक्छन् भने यो त सामान्य झिनो एउटा चाहिँ भाइरस हो जो वर्षौँदेखि हामीलाई रुगाखोकी लाउँदै आएको छ। यही कुरोलाई परास्त गर्न त एकदमै सामान्य कुरो हो। तर त्यो सामान्यलाई तपाईँ हामीले कसरी भनौँ प्रेजेन्ट गर्छौँ, कसरी चाहिँ व्यक्तिलाई चाहिँ बुझाउँछौँ, यसमा त्यो व्यक्तिको बुझाइ कस्तो छ। व्यक्तिको बुझाइ चाहिँ अघि पनि भने मैले, व्यक्तिको बुझाइ यसले मलाई मारि नै हाल्छ, खाइ नै हाल्छ, मेरो अस्ति भर्खर एउटा साथी पनि गयो, यो पनि गयो, पल्लो पनि गयो, यस्तो पनि गयो, अब मेरै पालो भन्ने लिइरहेको छ भने त्यसले समस्या च्याप्ने हो, होइन भने त च्याप्दैन। र तपाईँले अघि जुन भन्नुभयो पिसिआर गर्नुभयो, यो चाहिँ मृत्युदर बढाउनु अथवा यो इन्फेक्सन बढाउनु, यो त सरासर देखिएकै कुरो छ, आम मिडियाहरूमा पनि आएकै छ, क्लियर कुरो छ। तपाईँले पिसिआर अथवा भनौँ यो आरटिपिसिआर टेस्ट गराउनु भयो भने पोजिटिभ रेट पनि बढ्छ। 20,000-25,000मा टेस्ट गऱ्यो भने त्यसै अनुसारको 30-40% जति आँकडाहरू निस्किन्छ, अथवा 50 निस्केला। 20,000लाई टेस्ट गरियो भने 6,000, 8,000, 10,000 पोजिटिभ केसेसहरू आउन सक्छन्। 40,000लाई गऱ्यो भने त्यति नै आउलान्। जस्तो लाखौँमा भइरहँदा हजारौँ आउँछन्। 4 लाख 5 लाख टेस्टहरू भयो भने 2 लाख 1 लाख 2 लाख आउन सक्छ टेस्ट, यो पोजिटिभ रिपोर्टहरू। तर टेस्टै 5,000मा भयो भने त केस त 10,000 त आउँदैन नि त। टेस्ट बढ्नु, केस बढ्नु, टेस्ट घट्नु, केस घट्नु। तर यसो हुँदा कतिपय व्यक्तिहरूलाई यही कुरालाई के कुराले चाहिँ सिभिरिटीमा पुर्याइदिन्छ त भन्दा, मैले सिभिरिटी भनेको चाहिँ जटिलतामा किन पुर्याउँछ त भन्दा, जो लामो समयदेखि दीर्घरोगी छन् उहाँहरूको लागि त केही कम्प्लिकेसन्सहरू निस्किन्छ यसले। उहाँहरू त यसै पनि भलनरेबल ग्रुपमा पर्नुहुन्छ। यो कोरोना मात्रै होइन, अरू पनि अन्य रोगबाट चाहिँ जोगिनुपर्ने हुन्छ उहाँलाई।
त्यो बाहेक जो क्रोनिक इलनेसेसहरू जसमा छैन, दीर्घ रोगहरू नभएको व्यक्तिलाई मैले माइल्ड लेभलमा यो पोजिटिभ आउने बित्तिकै पोजिटिभको लाई चाहिँ अरू कुनै पनि जटिलता नहुन दिन सक्ने सम्मको सल्लाह अथवा उहाँलाई चाहिँ त्यो कन्फिडेन्स चाहिँ मैले बनाउन सक्छु। यो मैले कुनै पैसाको लागि गरिरहेको होइन। ओके नवीनजी, यहाँको कुरा सुन्दा त जस्तै अब सरकारले बन्दाबन्दी आजदेखि एकदम कडाइ गरेको छ होइन, लकडाउनलाई एकदम कडा रूपमा प्रस्तुत गरेको छ, बाहिर हिँड्न पाइरहेको अवस्था छैन धेरैजना। तर यो बेलामा बन्दाबन्दी गर्नुभन्दा व्यवसाय चलाउनेलाई व्यवसाय चलाउन दिने होइन, काम गर्नेलाई काम गर्न अफिस जान दिने, अरू घुम्न जानेलाई घुम्न जाने, पर्यटकहरूलाई बोलाउने, यो गरेर तपाईँहरू जस्तो मान्छेहरूलाई अलि धेरै बनाएर काउन्सिलिङ गर्न लायो भने त बन्दाबन्दी नै गर्नु नपर्ने रहेछ। तपाईँको कुरा सुन्दा त यस्तै लाग्यो नि होइन? होइन, मेरो मात्रै कुरो होइन, तपाईँले यो जुन प्रश्न राख्नुभयो प्रश्न एकदम राम्रो छ। म तपाईँलाई यसलाई क्लियर पारिदिन्छु। बन्दाबन्दीले केस घटाउँछ, सङ्क्रमण रोक्छ भन्ने कुरा चाहिँ यसको कुनै वैज्ञानिक तथ्य छैन, यसको आधारै छैन। यो बिना आधारको कुरो हो। यसमा तपाईँले 5 वर्ष बन्द गरे पनि 10 वर्ष बन्द गरे पनि यो तपाईँले PCR टेस्ट जबसम्म गर्न छोड्नुहुन्न तबसम्म केसहरू आउँदैनन् भन्ने। केस कहाँबाट आउँछ? केस बन्दाबन्दीले आएको हो र? केस 16 गतेसम्म थिए, वैशाखको 16 गतेसम्म केस थिए। केस किन थिएनन्? केस परीक्षण 5000 मा हुँदै थिए। त्यसो हुँदा केस त्यहाँबाट बढ्दै गयो, परीक्षणको दायरा बढाइयो, समस्याहरू हुन सक्छ भनेर हेरियो। अब बन्दाबन्दी भएपछि झन् परीक्षणको दायरा बढाएपछि केसेसहरू धेर भयो। अब 20,000 तपाईँले दैनिक टेस्ट गर्दै गर्नुभयो, यो नेपालको लागि फुल फङ्सनिङको 20 देखि 22,000 भने यो टेस्ट गरिरहँदा तपाईँले चाहिँ नेपालको कुल जनसङ्ख्यामा टेस्ट गर्न 4 वर्ष लाग्छ। 4 वर्षसम्म के अब बन्दाबन्दी गरिरहने? व्यक्तिलाई भनौँ व्यापारी छ, जागिरे छ, कुनै व्यक्ति त्यो किसान छ, यी विभिन्न जुन पेसागत व्यक्तिहरू छन् उहाँलाई यो कामहरू गरिरहँदा, जो व्यक्तिलाई नेपाल आउन मन लाग्छ पर्यटकहरूलाई बोलाइरहँदा व्यक्तिको चाहिँ तपाईँले दिनचर्या जुन चल्नुपर्ने त्यो दिनचर्या चलिरहँदा उहाँलाई चाहिँ सरकारले यसो भन्नुपर्छ कि मेरो विचारले कि तपाईँहरू जो जस्तो अवस्थामा हुनुहुन्छ, कोरोना भाइरस छ थाहा छ तपाईँलाई। हामीले चाहिँ कोरोना भाइरस हामीले आन्दोलनहरू के गऱ्यौँ भने त्यतिखेर आउने भाइरस होइन। यो भाइरस चाहिँ तपाईँहरूले के व्यापार बिजनेसहरू गर्दा, तरकारीहरू फलफुलहरू बेच्दा आउने भाइरस हो। त्यस कारणले तपाईँहरूले चाहिँ आफै विचार गर्नु होला यसलाई होइन। यो भिडभाड चाहिँ राजनीतिक आन्दोलन भयो भने त्यतिखेरको भिडभाडले आउँदैन यो यस्तो भाइरसहरू। तर यदि तपाईँले चाहिँ तरकारी बेच्नुभयो, सरसामानहरू बेच्नुभयो, तपाईँ जागिरमा जानुभयो, कतै जानुभयो, त्यतिखेर आउन सक्छ। त्यही भएर ख्याल गर्नु होला, आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नु होला। र त्यो ख्याल गर्दा गर्दै तपाईँलाई केही समस्या भइहाल्यो भने पनि तुरन्तै स्वास्थ्य चौकी अथवा स्वास्थ्य यो अस्पतालहरू आउनु होला। हामी यहाँ यस्तो किसिमको आइसियु यो के अरे आइसोलेसन सेन्टरहरू छ, क्वारेन्टिन छ, यो छ, यी भनिदियो भने त व्यक्तिले दैनिक जीवन आफ्नो यापन गर्न यी क्रियाकलापहरू गरिरहेको थियो, समस्या हुँदैन थियो नि। तर यसको बावजुद सरकारले के गरिदियो त? व्यक्तिलाई बन्दाबन्दीमा घरभित्रै बस्नु लगाइदियो। त्यसले गर्दा कति व्यक्तिहरू अब आत्महत्याको शिकार, आफ्नै व्यक्तिको त्यो जीवनचर्या नचलेर आत्महत्याको शिकार बन्न गइरहेका छन्। कति इन्डोर इन्भाइरोमेन्टलिस्टले के भन्छन् भने यो बाहिरको वातावरण भन्दा घरभित्रको वातावरण चाहिँ टक्सिक हुन्छ भन्छन्। किन? तपाईँ हामी त्यही घरमा बसिरहेका हुन्छौँ, झ्याल ढोका लगाएर एउटा कोठा हुन्छ, बन्द कोठामा 3-4 जना बस्छौँ। त सबैले फाल्ने कार्बन डाइअक्साइड हो कि त वन मन्त्रीले मात्रै फाल्ने हो अक्सिजन, त अरूले त सबैले कार्बन डाइअक्साइड नै फाल्नुहुन्छ। त सबैले कार्बन डाइअक्साइड फाल्दा त्यो बन्द कोठा छ, त्यहाँ आउने के त लिने भनेको त्यही कार्बन डाइअक्साइड लिन्छ मान्छेले। घरभित्रका बर्निङ ग्यासहरू हुन्छन्, त्यो भित्र अरू पनि अहिले त सबैको घरभित्र टोइलेट हुन्छ, टोइलेटको पनि के प्रदूषण अथवा त्यो गन्धहरू आउँछ भने भित्रको वातावरण चाहिँ झन् टक्सिक हुन्छ भन्छ इन्भाइरोमेन्टलिस्टले। त्यसो हुँदा त बन्दाबन्दीमा घरमा भित्रै बस्दा त एउटा त त्यो वातावरणले समस्या गर्यो, अर्को एक ठाउँमा बसिरहँदा चिडचिडापन हुन्छ, व्यक्तिलाई लोनलिनेस हुनसक्छ, मेरो यो जागिर अथवा यो सबै गुम्यो, अब म के गर्ने भनेर ब्ल्याङ्क हुनसक्छ मान्छे, झन् तनाव बढ्छ नि। यसो हुँदा झन् व्यक्तिमा ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, डायरिया चल्ने अथवा यो रुगा खोकी लाग्ने, यो सामान्य प्रक्रिया हुन्छ नि यो त। त्यसो हुँदा त यहाँको अध्ययनले नवीनजी यो सरुवा रोग हो कि होइन के भन्छ? यो सरुवा रोग हो, पक्का हो। सरुवा रोग त दुई मात्रै छैन, तर यो सर्ने चाहिँ यसको माध्यम मेरो
व्यक्तिले अब विज्ञानले त यसलाई के भन्छ भने सरुवा रोग हो तर ड्रपलेट्सबाट पनि सर्ने हो यो भन्ने छ अहिलेसम्म तथ्य। तर डब्लुएचओको अर्को तथ्याङ्कले चाहिँ खास एउटा चाहिँ मेन कुरा के भनिरहेको छ भने र मेरो आफ्नो रिसर्चले पनि के भन्छ भने यो रोग चाहिँ बेसी आतङ्कित आक्रमण यो किन भयो त भन्दा यो सरुवा चाहिँ यो सूचनाले हुन्छ। यो चाहिँ यो सरुवा यो रोग चाहिँ सूचनाबाट सर्छ भन्छ। तपाईँ हामीले यो सूचना दिन बन्द गरिदिउँ कोरोनाले यति मरे यति गए यति आए यति भयो यस्तो भयो भनेर यतिलाई अक्सिजन चाहियो यतिलाई चाहिएन यी सबै कुराहरू बन्द गरिदिउँ रोग आयो अस्पताल जाने उपचार गर्ने घर फर्किने सामान्य यही प्रक्रिया चलाइदिउँ र अरू चाहिँ सूचनाहरू दिन थाल्यौँ भने भोलिबाटै कोरोना कहाँ छ अथवा चाहिँ भनौँ न खोज्ने अवस्था हुनसक्छ। तर अहिले त सबैको ध्यान कहाँ छ जुम गरेका छन्। एकदमै जुम गर्दा साइडको कुरो बिर्सियो एउटा जुम गरेको कुरो देखियो त्यो जुम गरेको कुरो देखिँदा ओहो यो त ठुलो रहेछ आतङ्क भूत जस्तै रहेछ भनेर जनमानसले बुझे। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ बुझ्नु जरुरी हुन्छ कि। हजुर अनि यहाँको रिसर्चले के भन्छ जस्तो अहिले त कतिले के भन्छन् भने बेला बेलामा छलफलको क्रममा जस्तो यो भनेको एउटा रुमर हो कोरोना भाइरस छैन यो मान्छेले बनाएको हो जस्तो चाइनाले अमेरिकाले बनाएको भनेर आक्षेप लगाइरहेको छ। अमेरिका राष्ट्रपति बाइडेनले त गुप्तचरहरूको एउटा टिम नै गठन गरेको समाचार हामीले पाएका छौँ 90 दिनभित्रमा चीनले बनाएको हो कि होइन यो हामीलाई रिसर्च गरेर बताउनु भनेर एउटा गुप्तचर संस्था गठन गरे भन्ने पनि खबर हामीले हिजो मात्रै थाहा पाएको छौँ। अब के त यो के हो यहाँको रिसर्चले के भन्छ नवीनजी यो मानव निर्मित हो कि होइन? व्यक्तिगत रूपले त व्यक्तिले आफ्नो एउटा धारणा त राख्न पाउँछन् यो स्वतन्त्रता हुन्छ व्यक्ति स्वतन्त्रता हुन्छ अरूले पनि राखिरहेका छन् होइन विभिन्न व्यक्तिले र बाइडेन जुन अमेरिकाको राष्ट्रपति हुनुहुन्छ उहाँले पनि यो चाहिँ डब्लुएचओलाई आह्वान गरेको छ यसमा चाहिँ इन्भेस्टिगेसन हुनु जरुरी छ यो बनाएको हो कि या यो हावा मात्रै हो वा के हो भनेर। तर कुरो के छ भने रिसर्चले पत्ता लगाएको अथवा यो भएको कुरो के हो कि कोरोना भाइरस छ हिजो पनि थियो आज पनि छ भोलि पनि हुन्छ यो काहीँ नयाँ नौलो आएको होइन कोरोना भाइरस मात्रै है। किन कोरोना भाइरसको वर्षौँदेखि चाहिँ उपचार हुँदै आएको तपाईँ हामीले अहिले सुने तापनि निकै पहिलेदेखि कुकुरहरूलाई तपाईँ हामीले नै कोरोना भाइरसको चाहिँ भ्याक्सिन लगाएको कुरो त यावतै सबैलाई थाहै नै होला। त व्यक्तिमा पनि यो कोरोना भाइरस चाहिँ को काम भनेको ज्वरो रुगा खोकी यो श्वास प्रश्वास सम्बन्धी समस्या ल्याउने यो एउटा भाइरस हो। यो यसमा नयाँ कुरो केही छैन भाइरस त हो यो पुरानै भाइरस हो र भाइरस नयाँ यो व्यक्तिले कसैले बनाएर यति सामान्य भाइरस चाहिँ बनाएर कतै फाल्ने भन्ने कुरा मेरो चाहिँ बुझाइबाट त्यस्तो हुन सक्दैन भन्छु म। त यो भाइरस अब अनुसन्धान भइरहेछ धेरै मान्छेहरूले अनुसन्धान गरिसकेर एउटा नतिजा निकालेका छन्। ती नतिजाले भन्ने भनेको यो कोरोना भाइरस हो कोरोना भाइरस फ्यामिलीकै भाइरस हो यसले व्यक्तिको रूपमा यस्ता जुन लक्षणहरू छन् यसको यसले यो कुरामा श्वास प्रश्वासमा चाहिँ यसले समस्या गर्छ भन्ने हो। र त रुमर्सहरू जुन हो हल्ला छन् कतिले चाहिँ यो हल्ला मात्रै हो भाइरस होइन भनेका छन्। भाइरस हुँदै होइन भाइरस छ थियो हुनेछ तर भाइरसको प्रभावलाई चाहिँ यो रुमर्सले गुणौँ बेसी चाहिँ आतङ्क फैलाएको छ त्यसले गर्दा चाहिँ मान्छे धेरै मृत्युको शिकार भएका छन् यो चाहिँ मेरो भनाइ हो। अब अहिले खोप भ्याक्सिनहरू कसैले फर्स्ट डोज लाए कसैले सेकेन्ड डोज लाए भन्नेहरूलाई पनि रोग लागिरहेकै छ फेरि कोरोना भाइरसको सङ्क्रमण देखिएको छ कसैले लाउँदै लागेका छैनन् उनीहरूमा पनि एक किसिमको आतङ्क पनि देखिएको छ लाउनु पर्ने रहेछ पहिला फेरि खोप लायो भ्याक्सिन लायो भने फेरि अर्कै यसले रियाक्सन दिन्छ भन्ने पनि समाजमा सुनिरहेको थियो। यहाँले चाहिँ के भन्नुहुन्छ यो भ्याक्सिनले कति काम गर्छ? अब यो कतिपय वैज्ञानिकहरूले चाहिँ यो भ्याक्सिनलाई तपाईँको प्लेसिबो भ्याक्सिन भनेका छन् यो खासै ठ्याक्कै यसले काम गर्दैन तर गर्छ पनि गर्दा पनि 2 देखि 6 हप्तासम्म यसले काम गर्न सक्छ। र भ्याक्सिनको बारेमा म विज्ञ होइन मलाई त्यति यसको बारेमा थाहा भएन तर व्यक्तिको यो आत्मविश्वास हो। तपाईँले चाहिँ पानी नै हाल्नुभयो भित्र भने पनि शरीरमा एउटा चाहिँ इन्जेक्सनमा पानी खोजिदियो भने पनि मलाई तपाईँलाई अमेरिकाबाट ल्याएको भ्याक्सिन हो भने तपाईँको मनस्थिति कसरी लिन्छ यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँले अस्पताल जाँदा अथवा कहीँ पनि जाँदा व्यक्तिले तपाईँलाई के भन्छ त्यो मटेरियल यो डल्लो अथवा चाहिँ मेडिसिन भन्दा पनि व्यक्तिले चाहिँ यो औषधिले ठिक गर्दैन तर खानुहोस् कसैले भनिदियो भने तपाईँलाई त्यो औषधि जति नै महँगो भयो नि जति नै राम्रो भयो नि त्यसले काम गर्दैन क्लियर कुरो हुन्छ। तर अब कसरी लिन्छन् भन्ने कुरो हो।
तथापि अब यो भ्याक्सिनको चाहिँ 2-3 लाए पनि कहिले अब चाइनाले बुस्टर डोज पनि हान्नुपर्छ भन्छन्, जति डोज हाने पनि लाग्दैन भन्ने त हुँदैन। यो भाइरस रुगाखोकीको यसको तपाईँको चाहिँ एकपल्ट रुगा लगाइसकेपछि महिना दिनसम्म यसको चाहिँ एन्टिबडीहरू बन्छन् र त्यतिखेरसम्म लाग्दैन, त्यसपछि फेरि लाग्न सक्छ, स्वाभाविक प्रक्रिया लिनुपर्छ। मेरो भनाइ के हो कि यो सब कुरोको पक्षतिर नलागेर सबै कुरोलाई छोडेर पिसिआर टेस्टमा हाम्रो आज दिनको 20,000 टेस्ट हुँदा लाखौँ रुपियाँ खर्च भइरहेछ। त्यो लाख रुपियाँलाई चाहिँ जोगाएर पिसिआरको साटो टेस्ट गर्नुको साटो हामीले अथवा सरकारले चाहिँ, म त छैन त्यसमा, सरकारले चाहिँ त्यो पिसिआर टेस्ट गर्ने खर्चलाई जोगाएर उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूलाई नि त्यो जसलाई प्रोत्साहन भत्ता दिएको छैन अहिलेसम्म, जसको तलब पुगेको छैन, जसको तलब मात्रै आइरहेको त्यसलाई भत्ता दिएर जति पनि कोरोना रिलेटेड सिम्टम्स अथवा कोरोनाको त उपचार छैन, यो त सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ भने जे सिम्टम्स आयो त्यही सिम्टमलाई चाहिँ ट्रिटमेन्ट गरिदिने, अनि त्यो सिम्टमको ट्रिटमेन्ट अनुसार चाहिँ व्यक्तिलाई उपचारमा खटिएका ती व्यक्ति जो स्वास्थ्य कर्मी छ उहाँलाई प्रोत्साहित भत्ताहरू दिने, सम्पूर्ण कुराहरू गरिदिए यो पिसिआरको चक्करमा नपरे सरकारको कति पैसा जोगिन्थ्यो, त्यो पैसाले अस्पतालहरू बन्थ्यो होला, त्यो स्वास्थ्य कर्मीहरूलाई भत्ता आउँथ्यो होला, डबल गरिदिनुहोस्, त्रिबल गरिदिनुहोस्, व्यक्ति स्वास्थ्य कर्मीको मनोबल बढ्थ्यो, स्वास्थ्य कर्मीलाई काम गर्न सहज हुन्थ्यो। कति दिनदेखि घर जान पाएका छैनन् स्वास्थ्य कर्मीले, डे नाइट ड्युटीहरू गरिरहेछन्, उहाँहरूलाई यो कुराले झन् सहज हुन्थ्यो। भ्याक्सिन हान्ने काम एकातिर छ, तर भ्याक्सिन को पाटोलाई छोडेर यता उपचारको पाटोमा चाहिँ आका जति जो अस्पताल जान्छन् मान्छे समस्या सामान्य लक्षण घरमै बस्नुहोस्, त्यसलाई चाहिँ घराइसी विधिबाट पनि उपचार गर्नुहोस्, त्यो पनि एउटा विज्ञान हो। त्यो कम्प्लिकेसन आयो, समस्या जटिलता आयो भने अस्पताल जानुहोस्। अस्पताल जाँदा स्वास्थ्य कर्मीहरूले सुरक्षाका मापदण्ड प्रोटोकलहरू सबै अप्नाएर उसलाई कोभिडै भयो भन्ने एउटा बुझेर भए पनि यहाँ त हुने ठुलो कुरो त केही छैन। जे सिम्टम देखिया ज्वरो आएको छ भने ज्वरोको उपचार हुन्छ, रुगा लागेको छ भने रुगाको, यो जटिलता हेरेर भइरहेछ भने त्यो जटिलता हेर्ने, टेस्ट नगर्ने, टेस्टको पैसालाई चाहिँ स्वास्थ्य कर्मीलाई दिने हो भने नेपाल जस्तो यो देशमा स्वास्थ्यको चाहिँ क्षेत्रमा बहुत राम्रो एउटा चाहिँ हुन्थ्यो भन्ने मेरो चाहिँ बुझाइ अथवा विचार छ। नवीनजी, अब यहाँको कुरा सुन्दा त मलाई हस्पिटलमा डक्टरहरू नराखेर साइकोलोजिस्ट मात्रै राख्यो भने, काउन्सिलिङ गर्ने मान्छेहरू मात्रै राख्यो भने ठिक हुन्छ कि? होइन होइन, काउन्सिलिङ गर्ने यस्तो छ, जुन यो एउटा चाहिँ पुरानो रूढिवादी परम्परा अथवा एउटा चाहिँ स्टेरियोटाइप बिलिभ छ कि काउन्सिलिङ साइकोलोजी भनेको अथवा काउन्सिलिङ भनेको एउटा सल्लाह दिने व्यक्ति अथवा चाहिँ यसले यो सजेसन दिने व्यक्ति टाइपको हो, यसले चाहिँ आफ्नो मनमा लागेको कुराहरू भनिदिन्छ, यसलाई चाहिँ यसो हुनुपर्छ भन्ने एउटा बुझाइ छ। तर त्यो होइन, मानसिक स्वास्थ्य बहुत अहिलेको सन्दर्भमा बहुत इम्पोर्टेन्ट छ। मानसिक स्वास्थ्यलाई हामीले चाहिँ यदि राम्रो ख्याल गर्न सक्यौँ भने पहिलो नम्बरमा त वर्षेनी तपाईँको चाहिँ विश्वभरिबाट 8 लाख मान्छेले आत्महत्या गर्छन् अथवा यो समस्याबाट ग्रसित भएर सुसाइड गर्छन्, त्यो व्यक्तिलाई रोक्न सकिन्छ। यो केस झन् अब बढ्नेवाला छ, नेपालमै पनि गत वर्ष 6062 गरे, त्यो केसलाई हामीले मिनिमाइज गर्न सक्छौँ। दोस्रो नम्बरमा यो जुन अहिलेको अवस्थामा छ यो टाइममा चाहिँ हामीले यदि स्वास्थ्य कर्मी सँगसँगै मेन्टल हेल्थमा काम गर्ने अथवा यी साइकोलोजिस्टहरूलाई, काउन्सिलरहरूलाई चाहिँ काउन्सिलिङ साइकोलोजिस्टहरूलाई, क्लिनिकल साइकोलोजिस्टहरूलाई हस्पिटलमा अथवा सबै ठाउँमा आइसोलेसन सेन्टरहरूमा चाहिँ परामर्श दिनको लागि, उत्प्रेरणा बढाउनको लागि, उहाँको आत्मबल बढाउनको लागि, उहाँलाई चाहिँ सही बुझाइदिनको लागि, उहाँको त्यो समस्या सुनिदिनको लागि राख्यौँ भने निश्चय पनि हामीले केसेसहरूलाई कम्प्लिकेसनमा जान दिँदैनौँ, एउटा कुरो। दोस्रो कुरो, डेथ रेटलाई चाहिँ धेरै हदसम्म यसलाई कन्ट्रोल गर्न सकिन्छ। 10 हुन्छ भने म ग्यारेन्टी दिन्छु त्यो कुरो 10 जनाको मृत्यु हुँदैछ यदि भने त्यो 10लाई चाहिँ यदि यो पनि सपोर्ट भयो, यो पनि सपोर्ट सिस्टम चाहिँ त्यसमा इन्क्लुड गरियो, स्वास्थ्य सपोर्ट सँगसँगै यो सपोर्ट पनि भने त्यो घटेर म 4 या 5मा 50% चाहिँ मिनिमाइज गर्न सकिन्छ। काउन्सिलिङ साइकोलोजिस्टहरूलाई कोरोना लाग्छ कि लाग्दैन? त्यसो त कोरोना लाग्दैन होला है यहाँहरूलाई? यस्तो छ, काउन्सिलिङ साइकोलोजिस्ट भन्दैमा सबैलाई लाग्दैन भन्ने त होइन। विगत वर्षौँदेखि, 1 वर्षदेखि म पनि यो कोरोनाले भाइरस भनेको मेरो विचारले मलाई रुगाखोकी लाग्ने हो, अरू केही पनि होइन भन्छु, मलाई लागेको पनि छैन। अथवा पिसिआर पोजिटिभ गरेँ मैले देखिन्थ्यो कि के थियो होला, मैले त्यो चक्करमा म फसेको छैन। म
आफ्नो तरिकाले हिँडिरहेको हुन्छु, सामान्य तरिकाले। यसलाई मैले सामान्य बुझेको छु, म सामान्य नै हुन्छ। मलाई तपाईँले अथवा मैले PCR पोजिटिभ गरिहालेँ भने मलाई त्यो जटिलता आउँछ भन्ने कुरा म कुनै दूर टाढा टाढासम्म देख्न सक्दिनँ। काउन्सिलिङ साइकोलोजिस्ट हो भन्दैमा उसलाई चाहिँ कम्प्लिकेसन हुँदैन भन्ने, त्यो कम्प्लिकेसन हुने चाहिँ बुझाइले हो कि यो चाहिँ क्लियर कुरो हो। यो अहिले मेरो रिसर्च, मेरो पनि रिसर्च र संसारभरि 50औं रिसर्च 100औं रिसर्च मैले पढिसकेको छु, जुन ती रिसर्चहरूले भनेको चाहिँ कोभिड-19 को कम्प्लिकेसन जटिलता चाहिँ उसको बुझाइमा भर पर्छ। यो 10 कक्षा भन्दा मुनि पढेका, अलिक कम पढेका मान्छेहरूलाई अलिक कम जटिलता देखिन सक्छ यसको, अथवा गाउँमा सामान्य किसिमले काम गरिरहेको व्यक्तिहरूमा यसले कम आक्रमण गर्न सक्ला, किन यसले सूचनाका यी सम्पूर्ण माध्यममा जोडिएको हुँदैन। यो मर्यो, त्यो मर्यो, यति मर्यो, उति मर्यो, यस्तो भयो, उस्तो भयो भन्ने लागेको हुँदैन। एक दोस्रो कुरो, उसले चाहिँ आफ्नो त्यो दैनिक कार्यमै व्यस्त हुन्छ र त्यो त्यतातिर ध्यान दिन पाएको हुँदैन। दुई, तेस्रो कुरो, ऊ जब सक्रिय हुन्छ, वातावरणमा चाहिँ घुलमिल काज गरिरहेको हुन्छ, त्यति बेला उसको इम्युनिटी एक्टिभ हुन्छ। त्यसले गर्दा चाहिँ त्यसलाई समस्याहरू जटिलता दिन सक्दैन होइन। तेस्रो कुरो, अब आउँछ उसको आत्मबल। उसले चाहिँ कतै कसैले चाहिँ हावा पसाइदियो उसको पनि मनमा, कोरोना भाइरस आएको छ, यसले चाहिँ ज्यान लान्छ भनेर कसैले चाहिँ फुस्स हावा फालिदियो भने चाहिँ उसले के गरिलिन्छ, भाइरस आएर मलाई लागिहाल्ने होइन, म त यो सामान्य कुरो हो, यसलाई चाहिँ आयो भने म लड्छु त त्योसँग, अथवा यसले चाहिँ त्यति जटिल गर्दैन भन्ने लियो भने सामान्य तरिकाले नै यसलाई निराकरण गर्न सकिन्छ। होइन, अब काउन्सिलिङ साइकोलोजिस्ट नै भए पनि अथवा साइकोलोजिस्ट नै भए पनि तमाम साइकोलोजिस्टहरूलाई यो रोग लागेको पनि छ, कोही जटिलतामा पनि पुगेका छन्। यो पुग्न सक्छ, उसको बुझाइ कस्तो छ, त्यसको चाहिँ अन्डरस्ट्यान्डिङ, त्यो अन्डरस्ट्यान्डिङ अनुसार नै बडीले, माइन्डले काम गर्छ। त्यो माइन्डले जस्तो जस्तो इन्स्ट्रक्सन दिन्छ त्यस्तै बडीले चाहिँ रियाक्सन गर्छ भने त अब मैले भन्नु केही रह्यो बाँकी कि बुझाइ अनुसार नै त्यसको चाहिँ मेन्टल फिटिङ। यहाँले आफ्नो तरिकाले भन्नुभयो। जस्तो एउटा प्रश्न यसैमा रहेर सोध्न चाहे यहाँलाई, अमेरिका सबैभन्दा शक्तिशाली राष्ट्र विश्वको, त्यहाँ कोरोना भाइरसबाट ज्यान गुमाउनेहरूको सङ्ख्या सर्वाधिक बढी देखियो। युरोपियन कन्ट्रीहरू हेर्नुहोस्, फ्रान्स, इटलीहरूमा त्यस्तै भयावह देखियो। युकेमा अहिलेसम्म लकडाउन चलिरहेको छ तेस्रो स्टेजमा आएर। यहाँ नेपालमा यस्तो भयावह छ, दोस्रो भेरिएन्ट हो यो त तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँसम्म निरन्तर वर्ष आउँछ भनेर भनिरहेको छन्। अनि जस्तै बाहिर शिक्षित थिए होला व्यक्तिहरू, त्यहाँ सुविधा सम्पन्न ठाउँ छ, त्यहाँको राष्ट्रहरूले घरमा काम नभए पनि पैसा दिइरहेछ, भत्ता दिइरहेछ, खानालाई केही टेन्सन छैन भने त्यस्तो ठाउँका मान्छेहरू झन् धेरै किन मरे त? के भन्छ यहाँको अध्ययनले? मैले अघि पनि भने यो बुझाइ, यो एउटा तपाईँको एउटा इन्डेमिक हुन्छ, सामान्य ठाउँमा लाग्यो यसको चाहिँ तपाईँ केही समस्याहरू र एउटा गाउँलाई समस्या पार्यो, त्यसपछि इपिडेमिक भयो, एउटा देशलाई भयो, त्यसपछि देशभित्रका देशभित्र चाहिँ त्यो रोग फैलियो, त्यसपछि पेन्डेमिक हुन्छ, अरू चाहिँ 2-3वटा देशहरूमा फैलिनु। त्योभन्दा पनि जटिल, सबभन्दा अहिले 21औं शताब्दीको चुनौती, 21औं शताब्दीको चाहिँ ठुलो महामारी भनेको चाहिँ इन्फोडेमिक भन्छ, सूचनाको आतङ्क महामारी, सूचनाको महामारी। गलत सूचना धेरै हुनाले व्यक्तिको ज्यान तुरुन्तै जान सक्छ भनेर WHO ले आफ्नो अफिसियल वेबसाइटमा इन्डिकेट गरिसकेको छ। म अघिदेखि भनिरहेको छु, सूचनाको आतङ्क घटाउने बित्तिकै यी समाचारहरू, यी समस्याहरू समाधानमा आउँछन्। अब जुन अमेरिका, बेलायत, अस्ट्रेलिया लगायतका जुन देशहरूको तपाईँले कुरो गर्नुभयो, त्यो देशका पनि नागरिकहरू त नागरिकै हुन्, हामी जस्तै मान्छे नै हुन्छन्। त बुझाइ भनेको के हो भने, बुझाइ मास्टर डिग्री पढ्दा, एमफिल गर्दा, पिएचडी गर्दा बुझाइ हुने होइन, त्यो डिग्री हुने हो। तर त्यो डिग्रीले एजुकेसन चाहिँ हुन्छ, नलेज हुन्छ, तर यो बुझाइ जुन अन्डरस्ट्यान्डिङ हुन्छ, जुन चाहिँ मान्छेको इन्ट्युसन हुन्छ, स्वविवेक भन्ने हुन्छ, कमन सेन्स भन्ने हुन्छ, यो कमन सेन्स चाहिँ कतै युनिभर्सिटीले दिँदैन कि, यो व्यक्तिगत हुन्छ हो। यो कमन सेन्सको कुरो चाहिँ क्लियर कुरो के हो भने, मेरो चाहिँ बुझाइ अथवा भनाइ र संसारभरिका अहिले धेरै रिसर्चहरू पढ्ने हो भने, कमन सेन्स कम भएको व्यक्ति अथवा आफ्नो बुझाइको चाहिँ ज्ञान भनौँ, यो कुनै पनि कुरालाई डिटेलमा बुझ्न नसक्दा इमोसनल व्यक्तिलाई चाहिँ यो समस्या धेर हुन्छ।
इमोसनल भने कस्तो त भने मैले तपाईँलाई भने त्यहाँ तपाईँको छेउमा चाहिँ सर्प आएछ टोकिहाल्छ है त्यहाँ हेर्नुहोस् त, अथवा तपाईँ घरबाट त्यहाँबाट बाटोबाट बाहिर आउनुभयो भने बाटोमा अहिले चाहिँ मान्छे एक्सिडेन्ट भएर डेङ्की ड्याङ मरिरहेछन्, तपाईँले चाहिँ विचार गर्नुहोस् है भनेर मैले तपाईँलाई भनिदिएँ। अब तपाईँको इमोसनल माइन्ड छ, यदि इमोसनल माइन्ड छ भने तपाईँले कस्तो गर्नुहुन्छ त, भावनात्मक मन धेरै एक्टिभ भएको मान्छेले भने ए मान्छे मरिरहेको छन्, अब म पनि मर्छु क्या, मलाई पनि समस्या हुन्छ क्या, म चाहिँ यताबाट जान्छु अर्कोबाट जान्छु, यस्तो जान्छु उस्तो जान्छु, धेरै सावधानी अपनाउन थाल्नुहुन्छ कि। अनि अर्को के हुन्छ, लजिकल माइन्ड भन्ने हुन्छ एउटा। लजिकल माइन्डले चाहिँ कस्तो गर्छ त, लजिकल माइन्डले एक्सिडेन्ट भयो यो भयो तपाईँलाई कुनै सूचना दियो भने यो सूचना तथ्य रिलेटेड छ कि छैन, यो रिलिभेन्ट हो कि होइन, वास्तवमा मरिरहेछन् कि छैनन्, के हो घटना विचारहरू कस्ता हुँदैछन्, यसले मलाई यतिकै भनेको हो या साँच्चीकै भइरहेछ, यो के छ त, यसको चाहिँ संसारभरि अरू पनि यो सूचनाहरू हेरौँ भनेपछि तपाईँले हेर्न थाल्नुहुन्छ अथवा खोज्नुहुन्छ अथवा बुझ्नुहुन्छ ए यो त केही रहन्छ भनेपछि तपाईँको आफ्नो विवेक प्रयोग गर्नुहुन्छ। तर आफ्नो विवेक प्रयोग नगरिकन अर्कोले तपाईँलाई कानमा जे फुक्यो त्यही कुरा चाहिँ तपाईँले अर्कोलाई भन्नुहुन्छ भने त्यसले यो र्युमर्सले चाहिँ धेरै ठुलो इम्प्याक्ट गर्छ। नवीनजी अब समय थोरै छ, यहाँसँग अन्त्यमा मैले एउटा कुरा सोध्न मन लाग्यो। जस्तै मान्छेहरू शारीरिक रूपमा स्वस्थ अस्वस्थ हेर्दा पनि थाहा हुन्छ, छुट्याउन सजिलो हुन्छ, तर मानसिक रूपमा यो मान्छे ठिक छ, स्वस्थ छ या अस्वस्थ छ, कसरी चिन्ने? एकदमै राम्रो प्रश्न गर्नुभयो। मानसिक रूपले स्वस्थ अस्वस्थ व्यक्तिलाई चिन्न चाहिँ जसरी शारीरिक रूपको जति सजिलो शारीरिक रूपको व्यक्तिलाई चिन्न हुन्छ त्यति सजिलो चाहिँ हुँदैन, सहज हुँदैन। यो एकजना विशेषज्ञ व्यक्तिले अथवा यो सम्बन्धी काम गर्ने मान्छेले मात्रै यो समस्याहरू बुझ्न सक्छ। अर्को कुरो, यो समस्या किन पनि बुझ्दैन भने त्यो यो मान्छेले चाहिँ बुझ्दैन भन्दा त यतिकै भनिदिन्छ, तर किन बुझ्दैन भन्ने म कारण पनि भन्छु। मानसिक स्वास्थ्य समस्या भनेको चाहिँ हाम्रो यो समाजमा यो ठुलो एकदमै लालसानै चाहिँ बिस्तारै बोल्नुपर्ने कुरो, यो एकदम होइन स्टेरियोटाइप अलिकति स्टिकमा अलिकति चाहिँ मान्छेको चाहिँ भनौँ एक किसिमको चाहिँ हेलना अपहेलित भएको मानसिक रोग लाग्यो तँलाई समस्या हो विचार गरे अब चाहिँ गयो पागल भयो यस्तो भयो यस्तो समस्या भयो भन्ने भएको हुनाले गर्दा व्यक्तिले आफ्नो समस्या त पहिला अरूलाई भन्न पनि रुचाउँदैन। त्यो भन्न नरुचाएको कुनै कुनै व्यक्तिले रुचाइहाले भने पनि ती व्यक्तिले पनि के गरिदिन्छ त, अरू जो सुनिरहेको हुन्छ त्यो व्यक्तिले मलाई यार यस्तो भयो यस्तो यस्तो समस्या भयो बकवास कुरो नर्ने हिँड फलान ठाउँ जाउँ तँलाई यो के भयो के भएको छैन हाँस्ने कुरो गर्छ भनेर चाहिँ उडाइदिने गर्छन्। त्यसले गर्दा चाहिँ व्यक्तिलाई आम जनमानसले चाहिँ मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिलाई चिन्न कठिन भएको हुन्छ र चिन्न सक्नुहुन्न। तर यसको लागि यही सम्बन्धित पढे लेखेको व्यक्ति ज्ञाता छ, एक्सपर्ट छ भने त्यसले इमिडिएटली यो व्यक्तिलाई यस्तो समस्या भएको छ, यसलाई चाहिँ हामीले यसो सहयोग गर्न सक्दा राम्रो हुन्छ भन्ने कुरा छुट्याउन सकिन्छ। हजुर नवीनजी, आफ्नो समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि मलाई बोल्ने मौका दिनुभएकोमा। यो सूचनाको आतङ्कले गर्दा अतिरञ्जित भएको यो जुन कठिनाई परिस्थिति छ यो परिस्थितिमा मेरा दुई शब्द तपाईँले आम जनमानसलाई पुर्याउन माध्यम बनाइदिएकोमा तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। हस्, दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो काउन्सिलिङ साइकोलोजिस्ट नवीन जोशी। वास्तवमा कतै कोही मान्छेलाई सर्पले टोकिहाल्यो भने एकदम डराउने परिपाटी छ, ए सर्पले टोक्यो फलानुलाई भन्ने गरिन्छ, तर सबै सर्पहरू विषालु हुँदैनन्। तर हाम्रो मानसिकताका कारणले गर्दा मान्छेहरू धेरै आत्तिएर मर्ने गर्छन्। त्यसैले अलिकति निडर भयौँ, शारीरिक व्यायाम गरौँ, मानसिक रूपमा पनि स्वस्थ हौँ, शारीरिक रूपमा पनि स्वस्थ हौँ, सुरक्षित बसौँ, संयमित रूपमा बसौँ भन्ने सबैलाई आग्रह गर्दै कार्यक्रममा मलाई सपोर्ट गर्ने साथीहरू राजेश श्रेष्ठ, प्रवीण घिमिरे, हिमाल साउद, विष्णु ढकाल र विशेष सहयोग गर्ने युवराज कार्की र लायन्स क्लब अफ काठमाडौँ लोटस आरसीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट दरम पाण्डे आके माग्छु। नमस्ते, स्टे सेफ। Lights, camera, action.